म त राजा महाराजाको सन्तान हुँ त को होस् भन्ने भाषा त्यहाँ प्रयोग गरिएको छ। मैले सुने म लज्जित भएँ। सभ्य समाजले सुन्नै सक्दैन ती शब्दहरू। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफेरी गर्छ। सायद त्यस्तै भएको हो कि ज्ञानेन्द्रजी दौरा सुरुवालमा ठाँटिनु आएको थियो। उहाँ उत्तेजित हुँदै के भन्नु हो भने चितवन घटनाको विषयमा कुराकानी भयो। यी झोले यिनीहरूले मसँग कुस्ती खेल्न सक्छन्, फाइट खेल्न सक्छन्। म त ब्ल्याक बेल्ट हुँ। म त सेनाको सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेर सेकेन्ड लेफ्टिनेन्ट भएर पनि त्यो जागिर छाडेर हिँडेको भन्नु हो। ठ्याक्कै यही शब्द प्रयोग गर्नु हो। मलाई त अचम्म लाग्यो। उहाँ के भन्दै हुनुहुन्छ? जुम्लामा उहाँको करेसाबारी जोडिएका मान्छेहरूले नि हामीलाई भनेका छन् उहाँले आफू राउटे कुलमा जन्मिएकोमा बहुत हिंताबोध गर्नु। छाती ठोकेर भन्नुपर्थ्यो, खुलेआम भन्नुपर्थ्यो म राउटे कुलमा जन्मिएर पनि एउटा रोयल शाही दरबारमा जन्मिएको शाही शाहहरूभन्दा राणाहरूभन्दा धेरै प्रगति गरिरहेको छु, उन्नति तरक्की गरिरहेको छु। तिमीहरूले के गर्यौ? उहाँ आज सडकमा हुँदा त यत्रो हुङ्कार गर्नुहुन्छ। केही कथम चिट्ठा परेर उहाँ कुनै निकायमा नियुक्त हुनु हो भने त उहाँले बुलडोजर चलाउनुहुन्छ, अरूलाई बाँच्ने अधिकार पनि दिनुहुन्न। ज्ञानेन्द्र साईजी जोसँग एसएलसी दिएर पास गर्ने र ती सालौँको दाबी अनुसार उहाँ फेल हुनु हो, पटक पटक फेल हुनु हो। र ती सालौँको दाबी अनुसार ज्ञानेन्द्रजी उहाँभन्दा जेठो पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो सुनिनको निम्ति ज्ञानेन्द्र साई नामकरण आफ्नो न्वारण आफै गरिदिनु हो। हेर झोले हो, हेर पार्टीका फलाना तिलाना ढिस्काना हो। म जुम्लामा जन्मी। अब त्यहाँको वातावरण त्यस्तै थियो। त्यहाँको गरिबी, त्यहाँको स्कुलको इन्फ्रास्ट्रक्चरको कारण म बिरामी पनि परेँ। त्यसकारण मैले 3rd डिभिजन ल्याएँ। उहाँले दुनियाँको उछितो काट्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईको विषयमा उहाँले कहिले पनि एक शब्द नराम्रो बोल्नुहुन्न। यसको रहस्य के हो? गौतमजी, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। हिजो भर्खरै ज्ञानेन्द्र साई र सागर खड्का बिचको एउटा अडियो टेप सार्वजनिक भएको छ। त्यो अडियो टेप सुन्नुभयो तपाईँले? सुने अचम्म लाग्यो। पत्रकार मनोज मानवजीले त्यसलाई रेकर्ड गर्नुभएको रहेछ। अहिले भाइरल भएको छ। त्यो मनोज मानवजीले रेकर्ड गर्नु भएन, सागर खड्काजी स्वयंले उहाँलाई आएको कल रेकर्ड गर्नुभएको र उहाँले त्यो चाहिँ मिडियाहरूलाई उपलब्ध गर्नु। एक्सनको रियाक्सनलाई मनोजजीले क्यापिटलाइज गर्नु हो। एनिवे हो, म उहाँलाई एउटा सक्षम पत्रकारको रूपमा धन्यवाद दिन्छु। अब जहाँसम्म हामी विषयवस्तुमा प्रवेश गरौँ। मैले सुने म लज्जित भएँ। सभ्य समाजले सुन्नै सक्दैन ती शब्दहरू। एउटा टोले गुन्डा डनको जस्तो भाषा प्रयोग गरिएको छ। मामुवाला शब्द जो तपाईँले सुन्नै सक्नुहुन्न। साले, गदा, चोर, भाते, नीच, निकृष्ट, नालीको किरा भन्दै सागरजी जस्तो एउटा हाम्रो विचार अत्यन्तै फरक छ। सागरजीसँग म नदीको 2 किनार हुँ। तर उहाँ राजावादी भए पनि म कम्प्लिट गणतन्त्रवादी भए पनि उहाँलाई हामीले म्युचुअल रेस्पेक्ट, उहाँ र म बिचमा म्युचुअल रेस्पेक्ट छ, हुनसक्छ। तर ज्ञानेन्द्रजी कुनै समय आन्ध्रा जोडिए जस्तो सँगै हिँडेको योगेश भट्टराईको संयुक्त रूपमा बेइज्जत गरेका मान्छे हो। सागरजीलाई पनि म के भन्न चाहन्छु भने योगेश भट्टराईज्यूलाई तपाईँले जसरी ज्ञानेन्द्रजीसँग मिलेर हिलो छ्याप्नुभयो, तपाईँ जस्तो बौद्धिक मान्छे जो लेक्चर पनि हुनुहुन्छ तपाईँलाई सुहाउने कुरा होइन। त्यसमा कुनै न कुनै हिसाबले तपाईँले आत्मालोचना गर्नुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। अब म विषयवस्तुमा आउँछु। मलाई त अचम्म लाग्यो। मलाई लाग्यो लक्ष्मण सिंह खड्काको नयाँ उदय भएछ यो सहरमा। र यो ढङ्गले जसरी उहाँले बोल्नु भएको छ, केशव स्थापितले पनि यसरी बोल्दैनन्, सम्हालिएर बोल्छन्। अत्यन्तै भल्गर टाइपले, अत्यन्तै उदण्ड वितण्डवादी शैलीमा सामाजिक मर्यादा, मानवीय भ्यालुलाई पनि बिर्सिएर ज्ञानेन्द्रजीले त्यहाँ एक हिसाबले दुर्भाषा भएर आकर्षित तरिकाले बोल्नु भएको छ। र त्यो अडियो टेप सुन्दाखेरि, उहाँले बोलेका कुराहरू सुन्दाखेरि सभ्य समाजले त्यसलाई कहिले पनि पचाउन सक्दैन। र मलाई त लाग्यो अब हेर्नुहोस्, जेसुकै भन्नुहोस् तपाईँ, हाम्रो समाजमा एउटा बुढापाकाहरूको भनाइ छ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। हाम्रा कवि शिरोमणि लेखनाथ पौडेलजीले यसै भन्नुभएको थियो। बुढाहरूले भन्छन् धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफेरी गर्छ। सायद त्यस्तै भएको हो कि? कस्तो भाषा हो, कस्तो शैली हो, कसरी बोल्नु भएको छ, सागरजीलाई कसरी लाञ्छित गर्नुभएको छ। सागरजीले चाहिँ अलिकति टोलरेन्सी देखाउनु भएको छ। हुँदा तिमीबाट सुरु गरेको भाषा तँ साले फटा, अझ मैले सुनेसम्म तपाईँहरूले कतिपय भाषा एडिट गरेर त्यसलाई मिलाइदिनु हो। मामुवाला शब्दलाई उहाँहरूले हाल्नु भएन भन्ने पनि सुनेको छु। उल्टै जो चोर उसैको ठुलो सुर भने जस्तो अहिले उहाँले खण्डन गर्दाखेरि सागरजीलाई उल्टै एउटा निकृष्ट मान्छे,
अत्यन्तै घटिया जातिवादी भनेर उहाँले आरोपित गरिरहनु भएको छ। यो सुन्दाखेरि एउटा क्रूर ठट्टाभन्दा सिवाय यसलाई केही पनि मान्न सकिँदैन। ज्ञानेन्द्र साईले त्यहाँ जुन खालको शब्दावलीहरू प्रयोग गर्नुभएको छ तिनीहरू चाहिँ अपाचे छन्। एउटा अभियन्ताले बोल्ने शब्दहरू, उहाँले चयन गरेका शब्दहरू पाच्य छैन। अभियन्ता होइन, साधारण मान्छेले पनि कसैलाई पनि त्यस ढङ्गले आरोपित गर्नै सक्दैन। त्यो सपनामा पनि सोच्न नसकिने कुरो। होस सम्हालेको मान्छेले त्यसरी कुरा गर्न सक्दैन। होस गुमाएको बेहोस मान्छेले एउटा उदण्ड वितण्डवादी अराजक अशिष्ट गुण्डागर्दी गर्ने मान्छेको भाषा हो त्यो। म भन्न चाहन्छु, के लाग्छ तपाईँलाई? हेर, तपाईँ अस्ति भर्खर ज्ञानेन्द्र साईको पक्राउ पर्दाखेरि चाहिँ उहाँको मानवीय हिसाबले म उहाँको रिहाई माग्दछु भनेर रिहाई माग्दै 3-4 चोटि लाइभ पनि गर्नुभयो, मिडियामा पनि बोल्नुभयो। अब यति बेला ठ्याक्कै भनिदिनुहोस्, ज्ञानेन्द्र साई नेपालको लागि, नेपाली राजनीतिको लागि अनि समग्र नेपालीहरूको हितको लागि ठिक व्यक्ति हुन् कि होइन? उहाँ र हामीमा त्यही फरक रहेछ। उहाँ चाहिँ हामी कुटपिट हुँदा पनि, हामीलाई त्यसरी अमर्यादित ढङ्गले खुइलाउँदा पनि उहाँ खुच्चिङ बजाएर बस्नुहुन्थ्यो कि के हो? मैले त अझ के पनि सुने भने म माथि भौतिक र मनोवैज्ञानिक एट्याक गर्नको निम्ति उहाँहरूको एउटा टिम, एकजना बाख्रा पाठा सम्बन्धी अभियोग लागेका एकजना थापा काजी, उहाँसहितको टिमले, सेलिब्रिटीहरूको टिमले योजना बनाए भन्ने कुरो पनि सुनेको छु। केही प्रमाणहरू पनि पाएको छु। यथा समयमा म त्यसलाई सार्वजनिक गरौँला। हेर्नुहोस् सर, अब यहाँ असत्यको थुतुनु खुब खोलिरहेको छ जब सत्यको मुख थुनिएको छ। तपाईँलाई यो कुरा पनि थाहा छ, यहाँ लसुनलाई सुन जस्तो बनाएर पेस गरिदिने र सुनलाई लसुन जस्तो पत्रु बनाइदिने चलन पनि यहाँ सुरु हो। सायद मलाई लाग्छ मिडियाहरूले पनि, खास गरी सोसियल मिडियाले टिआरपीको लागि, भ्युजको लागि डेन्टिङ पेन्टिङ गरेर मेकअप गरेर उहाँको इमेज बिल्डिङ गरिएको छ। म भन्न चाहन्छु मिडियाले पनि रिसर्च गरोस्, दुधको दुध पानीको पानी छुट्याओस् र धेरै कुरा बाहिर आउनुपर्छ। र मलाई जहाँसम्म लाग्छ त्यो अडियो टेप सुन्दाखेरि मैले 4-5 वटा कुरा महसुस गरेँ। एउटा, त्यो चरम जातिवादी विद्वेषले कुटकुट भरिएको टेप हो। यो म कुन अर्थमा भनिरहेको छु भने उहाँले खड्काजीलाई सिधै आरोपित गर्नुभएको छ, म त राजा महाराजाको सन्तान हुँ त को होस् भन्ने भाषा त्यहाँ प्रयोग गरिएको छ। अर्को उहाँले के भन्नुभएको छ भने तिमीहरूको के योगदान छ नेपालको निर्माणमा? हाम्रो योगदान छ, मेरा बाउ बराजुको योगदान छ भनेर ठाडै उहाँले कुराकानी गर्नुभएको छ। अनि मलाई त लाग्थ्यो, मलाई यस्तो पनि लाग्यो कि सागरजीले कतै हामी पनि खड्काका सन्तान हौँ, काजी नै हौँ, हामीले पनि योगदान गरेका छौँ भनेर दाबी गर्नुहुन्छ कि जस्तो लागेको थियो। त्यस्तो उहाँले नस्लवादी जातिवादी खण्डन गर्नु भएन। यसबाट दुईवटा कुरा बुझिन्छ। एउटा चाहिँ उहाँ आफै ठकुरी वंशको होइन भनेर अहिले यत्रतत्र सर्वत्र चर्चा भएको बेला, उहाँ खुदै राउटे साई हो भनेर चारैतिर हल्ला फिजिएको बेला, उहाँले आफू रोयल साई उत्कृष्ट नस्लको अनि दरबारिया साई हुँ भनेर, अनि उहाँलाई अर्को पनि चार्ज छ गणतन्त्रवादीहरूको, उहाँ राजावादी हो, उहाँ मण्डलीय अभियानमा हुनुहुन्छ भनेर चार्ज गरिरहेको बेला त्यसलाई बल पुग्ने गरी उहाँले आफूलाई छाती ठोकेर म रोयल साई हुँ भन्ने दाबी गर्नुभएको छ। अब यो दाबीमा काल्पनिकता र झुट बढी देख्छन् मान्छेहरू, किनभने जुम्लामा उहाँको करेसाबारी जोडिएका मान्छेहरूले नै हामीलाई भनेका छन् उहाँले आफू राउटे कुलमा जन्मिएकोमा बहुत हिंताबोध गर्नु र उहाँले के गर्नु पर्थ्यो भने छाती ठोकेर भन्नु पर्थ्यो, खुलेआम भन्नु पर्थ्यो म राउटे कुलमा जन्मिएर पनि एउटा रोयल साई दरबारमा जन्मिएको साई शाहहरूभन्दा राणाहरूभन्दा धेरै प्रगति गरिरहेको छु, उन्नति तरक्की गरिरहेको छु, तिमीहरूले के गर्यौ भनेर उहाँले भनेको भए हामी उहाँलाई एउटा आत्मसम्मान र आत्मविश्वासले भरिएको मान्छे भनेर भन्न सक्थ्यौँ। अनि अर्को कुरा के भने एक नक्कली साई, एक नक्कली ठकुरी भन्छु अब म। उहाँले जबसम्म आफूलाई रोयल साई भएको प्रमाणित गर्नुहुने छैन तबसम्म उहाँलाई हामीले एउटा काल्पनिक वा नक्कली साईको रूपमा बुझ्दाखेरि हुन्छ। मलाई त यो उहाँको यो प्रवृत्ति हेर्दाखेरि लुसुन भन्ने चिनको एकजना विश्वप्रसिद्ध कथाकार हुनुहुन्छ, उहाँको आहाक्युको साँचो कथामा एकजना आहाक्यु भन्ने ज्याद्रो पात्र छ जो आफूलाई चाओ वंशको एउटा हान नस्लको उत्कृष्ट व्यक्तित्व अर्थात् अवैध सन्तान सम्झिन्छ। उहाँले पनि त्यसै गरी आफूलाई रोयल साई सम्झिरहनु भएको देखि त्यो पात्रको दुखान्त अन्त्य हुन्छ। त्यो असफलतामा, आफ्ना सारा बर्बादीमा आफ्नो सफलता र महानता देख्ने त्यो पात्र अन्तिममा क्रस फायरमा सिद्धिन्छ। ज्ञानेन्द्रजीको नियति त्यस्तो नहोस्, म यो चाहन्छु। वा सुध्रिनुपर्छ, वा अगाडि आउनुपर्छ। अब जहाँसम्म मलाई अर्को कुरा के लाग्यो भने त्यो भित्र अर्को एउटा बर्बर चेतना लुकेको छ। उहाँले त्यो भनिरहँदा उहाँको आशय के बुझिन्छ भने यो देशमा ठकुरी वंशहरू बाहेक अरू जम्मै सेकेन्ड क्लास नागरिक हुन्, अरूलाई बाँच्ने, प्रगति गर्ने, सत्तामा पुग्ने कुनै हक छैन, प्रजा हुने मात्रै हक छ।
अरूमाथि बुलडोजर चलाइदिए हुन्छ, अरू यो नस्लवादी, यो फाँसीवादी, यो नाजीवादी एडोल्फ हिटलरले जर्मनीमा त्यतिखेर एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, यहुदीहरू अनागरिक हुन्, सेकेन्ड क्लासका निकृष्ट वंशका निकृष्ट नस्लका नागरिक हुन्, यिनीहरूलाई ग्यास चेम्बरमा होम्नुपर्छ भनेर त्यतिखेर उनले सारा नरसंहार गरेर द्वितीय विश्वयुद्ध निम्ताएका थिए। ठ्याक्कै त्यसको अर्को प्रतिरूपको रूपमा, हुन त हिटलर जस्तो अलि सुपर माइन्ड र त्यस्तो मास्टर माइन्ड त उहाँको देखिँदैन, तैपनि त्यो ढङ्गले अरू जातिमाथि लाञ्छित गरिएको देखियो। यो विशेष आपत्तिजनक 21औं शताब्दीलाई नसुहाउने अत्यन्तै जङ्गली र बर्बर तर्क हो, तानाशाही तन्त्रको हुङ्कार हो। उहाँ आज सडकमा हुँदा त यत्रो हुङ्कार गर्नुहुन्छ, केही कथम चिट्ठा परेर उहाँ कुनै निकायमा नियुक्त हुनु हो भने त उहाँले बुलडोजर चलाउनुहुन्छ, अरूलाई बाँच्ने अधिकार पनि दिनुहुन्न। एउटा कुरा यो छ। दोस्रो कुरा के छ भने उहाँको महिमा त सर अपरम्पार छ। उहाँ ब्रह्मज्ञानी, 3 त्रिलोक 14 भुवनको सारा ब्रह्मज्ञान उहाँलाई प्राप्त छ, अन्तर्यामी हुनुहुन्छ। त्यही रूपले हेर्नु भएको छ, उहाँ त एकदम एजुकेटेड होइन, सीए पास गर्नुभएको व्यक्ति र ज्ञानेन्द्र साई जस्तो पुरा डाटामा चाहिँ के भन्छ तथ्याङ्कहरू सङ्कलन गरेर तथ्याङ्कहरूमा रहेर पुरा बोल्ने भनेर सामाजिक सञ्जालमा त उहाँको व्यापक समर्थन भएको छ। होइन, अहिले चाहिँ सिए पढेको भन्ने दाबी छ, त्यो पासको कुरा गर्नुभएको छैन, फेलै भएको कुरा घुमाउरो स्वीकारोक्ति छ। उहाँको बारेमा के कुरा गरौँ? सुखदेव भट्टराई खत्रीले एकदमै मेहनत गरेर तयार गरेको प्रतिवेदनलाई पढिबाची सुनाउने एउटा पात्र हो उहाँ। यो कुरा सुरेन्द्र भण्डारीहरूले पनि भन्नुभएको छ, उहाँहरूले पनि भन्नुभएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। अब उहाँको दाबी पत्याइदिने हो भने त यहाँ दिउँसै रात पर्छ, बिहानै साँझ हुन्छ। म तपाईँलाई 2-3 वटा कुरा भन्न चाहन्छु। आखिर ज्ञानेन्द्र साईजी एउटा अचम्मको विचित्रको पात्र हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने उहाँले अहिले दिएका यो काल्पनिक मनोहर कहानीयुक्त फिल्मी स्टाइलका फन्टुस कुराहरू, बेतुकका कुराहरू, फजुल कुराहरू तपाईँलाई आश्चर्य लाग्दैनन्। उहाँ स्वयर कल्पनामा बोलिरहनु भएको छ, फ्यान्टास्टिक कुराहरू गरिरहनु भएको छ। जस्तो पारिवारिक ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँको अब जन्म स्थान चाहिँ विवादित भएन, किनभने त्यसलाई विवादमा ल्याउन सकिएन। त्यो बाहेक जन्म मितिदेखि पढाइ लेखाइ ब्याकग्राउन्ड जम्मै विवादास्पद छ। जस्तो 2-3 वटा कुरा म तपाईँलाई गर्न चाहन्छु। एउटा कुरा, उहाँले आफूलाई 2049 सालमा जन्मिएको दाबी गर्नुहुन्छ, तर उहाँको कथा कहानी, उहाँका सङ्घर्षका गाथा उहाँकै मुखारबिन्दबाट सुन्दा हजार जिब्राले भएका शेष नागले पनि उहाँको यो चमत्कारिक लीलाको वर्णन गर्न नसक्लान्। त्यो सुन्दा उहाँ 49 साल होइन लाग्छ म 34 साल चैत्रमा जन्मी, मभन्दा 10 वर्ष जेठो 24 सालले मान्छे हुनुपर्छ। उहाँले त्यति धेरै तरक्की गरिसक्नुभयो। एक ठाउँमा त म जनयुद्धमा गएको थिएँ भन्न भ्याउनु भएको रहेछ, धन्न एकजनाले सम्झाइदिनु भएछ, तपाईँ 49 सालको मान्छे 52 सालले जनयुद्धमा कसरी जानुभयो भन्ने बित्तिकै बाल सेना हो भन्ने बित्तिकै खतरकै पर्नु भएछ, शिशु सेना होला। अनि अर्को कुरा के छ भने उहाँले खगेन्द्र हमालजीको सालोसँग एसएलसी दिनुभयो। खगेन्द्र हमालजीको सालो, खगेन्द्र हमालजीको दाबी अनुसार एकजना पत्रकार हुनुहुन्छ, तपाईँले पनि चिन्नु भएको छ, अहिले 34-35 वर्षको पुग्नुभयो, 77 सालमा 35 वर्ष टेक्नुभयो। भनेपछि ज्ञानेन्द्र साईजी जोसँग एसएलसी दिएर पास गर्ने र ती सालोको दाबी अनुसार उहाँ फेल हुनुभयो, पटक पटक फेल हुनुभयो। र ती सालोको दाबी अनुसार ज्ञानेन्द्रजी उहाँभन्दा जेठो होइन, समथिङ के भन्नुभएको थियो, म तपाईँलाई नाम भनौँला, मैले दिमागमा एकचोटि म अर्को इन्टरभ्यूमा भनौँला। खगेन्द्र हमालजी, पत्रकार खगेन्द्र हमालको सालो ल, यति भनिसकेपछि तथ्य तपाईँले सङ्कलन गर्न सक्नुहुन्छ। यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ खगेन्द्र हमालको सालोभन्दा उहाँ 1-2 वर्ष जेठो नै हुनुहुन्थ्यो भन्ने बित्तिकै कम्तीमा पनि उहाँ 35 वर्षको हुनुहुन्छ ज्ञानेन्द्र साईजी। अनि ज्ञानबहादुर साईलाई परिवर्तन गरेर उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह जस्तो सुनिनको निम्ति ज्ञानेन्द्र साई नामकरण आफ्नो न्वारण आफै गरिदिनु हो। प्रचण्डको नाम किन प्रचण्ड हो, किन पुष्पकमल भएन भन्दा उहाँले के बिर्सिनु हो भने कम्युनिस्ट आन्दोलनमा नेतृत्व गर्न गएका, पार्टी सदस्यता लिने बेलामा ती मानिसहरूले जहिले पनि निक नेम टेक नाम राख्छन्, जस्तो कि मेरो विश्वास आयाम थियो। त ज्ञानेन्द्रजी त कहिले पनि जनयुद्धमा जानु भएन, त्यसकारण त्यो नाम उहाँले राख्नुपर्ने बाध्यता भएन। श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको त्यो बाध्यता थियो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा ताज्जुब आश्चर्य लाग्दो कुरा के भने मैले उहाँलाई हियाएको होइन, म त चाहन्छु मैले यी बोलेका कुराहरूलाई उहाँले खण्डन गरिदिनुहोस् तथ्यसहित।
मलाई लाग्छ ज्ञानन्दजी जस्तो चतुर मान्छे यो नेपालमा सायद उहाँ जति चतुर कोही छैन। हुन त चतुर भनेको त एकजनाले भन्थ्यो जवाहरलाल नेहरूभन्दा पनि चतुर भारतको सुप्रसिद्ध ठग कुख्यात ठग नटवरलाल थियो। वीरप्पन त अहिलेको डोनाल्ड ट्रम्पभन्दा पनि डाइनामिक मान्छे हो, डाकु वीरप्पन, यो कुरा पनि तपाईँलाई थाहा छ। चार्ल्स सोबराज जो अहिले हत्याराको रूपमा जेलमा छन्, उनको दिमाग चाहिँ नरेन्द्र मोदीको भन्दा सुपरफास्ट चल्छ भनेर रिसर्चरहरूले बताएका छन्। यस अर्थमा डाइनामिक एकदम सुरवीर मान्छे नेतृत्वमा जान्छ यो जरुरी छैन। अनि उहाँको अर्को कुरा के छ भने अनेरा सुवेदीले पुल्चोक क्याम्पसमा एउटा पत्रकार, तपाईँहरूको पनि भिडियो मैले हेरेको छु, पत्रकार सम्मेलन गरिरहेको क्रममा उहाँलाई सोधेका छन् तपाईँको एसएलसी तपाईँले नेपालबाट गर्न सक्नु भएन, तपाईँले इन्डियाबाट किनेर चोरेको सर्टिफिकेट ल्याउनु भएको छ, यस विषयमा स्पष्टीकरण दिनुहोस् भन्दा उहाँको मुख बोलबोल माछा मुखभरि पानी टाइपमा तैचुप मैचुप शैलीमा उहाँको मुखमा भोटे तालचा लागेको अनुभूति गरी। उहाँ जतिको चतुर मान्छेले यदि 3rd डिभिजनमा पनि गरेको भए मेरो तथ्य र सूचनाले के बताउँछ भने उहाँ यति चतुर मान्छे हो, उहाँ लाइभमा आइदिनुहुन्थ्यो र उहाँले मार्कसिट देखाउनुहुन्थ्यो, हेर झोले हो, हेर पार्टीका फलाना तिलाना ढिस्काना हो, म जुम्लामा जन्मी, अब त्यहाँको वातावरण त्यस्तै थियो, त्यहाँको गरिबी, त्यहाँको स्कुलको इन्फ्रास्ट्रक्चरको कारण म बिरामी पनि परेँ, त्यसकारण मैले 3rd डिभिजन ल्याएँ। तिमीहरूको 1st डिभिजनभन्दा ठुलो मेरो 3rd डिभिजन हो, मैले नेपालबाटै गरेको छु, म च्यालेन्ज गर्छु, सबलाई साइबर क्राइममा ठोकिदिन्छु भनेर बोल्नुहुन्थ्यो। तर उहाँले त्यो दाबी न उहाँले गर्न सक्नुभएको छ, न उहाँको फ्यान फलोअरले। सवाल उहाँ एसएलसी फेल हुनुभयो भन्ने पनि होइन, हुनसक्ला मैले सुनेअनुसार अब यहाँ रङरङका सेलिब्रेटीहरू, +2 वाला दारीवाल टिभी सेलिब्रेटी अथवा एसएलसी फेलर सेलिब्रेटी भ्रष्टाचार विरोधीहरूलाई ठेगान लगाउनको लागि छिटोभन्दा छिटो भुटानमा जस्तै स्नातक भएपछि मात्रै बिए बिएड बिएससी बिएल आदि इत्यादि भनौँ न, स्नातक भन्नाले त्यो भएपछि मात्रै, पास गरेपछि मात्रै संसद सदस्य बन्न सक्ने एउटा कानुन पनि बन्दैछ भन्ने कुरा हामीले सुनेका छौँ, जुन स्वागतयोग्य छ। ठिक छ, त्यो कानुन बन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर हामीलाई सवाल उहाँले कति पढ्नुभयो भन्दा पनि उहाँले समाजलाई ढाँट्नुभयो, भ्रमित गर्नुभयो। यदि उहाँले नेपालबाट एसएलसी नगरेर उहाँले भारतबाट नक्कली सर्टिफिकेट चोरेर ल्याउनु भएको छ, कहीँबाट पनि किनेर ल्याउनु भएको छ भने एउटा भ्रष्टाचार विरोधी अभियन्ताको त्योभन्दा ठुलो ज्यादती, भ्रष्टाचार, इमोसनल ब्ल्याकमेलिङ यो शताब्दीभरि कुनै हुनै सक्दैन। म तपाईँलाई यो कुरा भन्न चाहन्छु ज्ञानन्दजी, म तपाईँलाई भन्न चाहन्छु तपाईँले नेपालबाट एसएलसी यदि फेलै गर्नुभएको छ भने पनि भनिदिनु पर्यो कुन माध्यमिक विद्यालयमा कति सालमा तपाईँले जाँच दिनुभएको थियो, तपाईँको सिम्बल नम्बर कति हो। तपाईँले यो नभने पनि हामीले प्रमाण जुटाइसकेका छौँ। त्यसकारणले गर्दाखेरि इमान्दारी यही हुनेछ कि जसरी कर्णाली प्रदेशकै एकजना लेखक जसको किताब लटालट बिकेको छ, देश विदेश घुम्नु भएको छ, उहाँले स्पष्ट भाषामा भन्नुभएको छ कि मैले रत्नराज्य लक्ष्मी क्याम्पसमा आइए मेरो इङ्ग्लिसमा ब्याक लागेको हुनाले पास गर्न सकिनँ, तैपनि म सफल भएको छु भन्नुभएको छ। ज्ञानन्दजीले भन्नु पर्थ्यो मेरो एसएलसी असफल भएर के भयो, यहाँ मास्टर्स गरेका तिमीहरू जस्ता पिएचडी स्कलर भन्दा मैले कति तरक्की गरिसकेँ, गाडी चढ्ने भइसकेँ, महलमा बस्ने भइसकेँ, मेरो यस्तो सोफिस्टिकेटेड लाइफस्टाइल छ भनेर उहाँले दाबी गरेको भए वाह क्या बात भनेर कसैले भनिदिन सक्थे। अर्को कुरा के छ भने अब मैले तपाईँलाई एकदम श्रृङ्खलाबद्ध रूपमा सुनाउन चाहन्छु। यो त भयो उहाँको एकाडेमिक ब्याकग्राउन्ड, र यदि उहाँले नेपालबाट एसएलसी नगरिकन कतैबाट जाली सर्टिफिकेट, किर्ते सर्टिफिकेट ल्याउनु भएको छ भने उहाँ किर्तेमा फस्नुहुन्छ। नेपालको कानुनले रोक्न चाहे जस्तो यति बेला त यो प्रश्न उठेको आज मात्रै होइन, 2 वर्ष अगाडिदेखि, 1.5 वर्ष अगाडिदेखि उहाँको एसएलसीको बारेमा, उहाँको सिए पासको बारेमा प्रश्नहरू उठिरहेको थियो। तपाईँकै सरकार छ होइन, तपाईँहरूकै पार्टीको सरकार छ, तपाईँहरू अनुसन्धान गर्न सक्नुहुन्थ्यो, तर अहिलेसम्म तपाईँहरूले अनुसन्धान गरेर तथ्यगत प्रमाण ल्याउन सक्नुभएको छैन। तर ज्ञानेन्द्र साई त यस्ता व्यक्ति हुन् जसले चाहिँ E=MC² समेत तपाईँको गलत हो भनेर नासामा प्रतिवेदन पठाएको भनेर विभिन्न अभियन्ताहरूले भनिसक्नु भएको छ। अब त्यति धेरै ट्यालेन्टेड मान्छे हिजो त्रिचन्द्र क्याम्पसमा चाहिँ फिजिक्स पढेर पछि फेरि कमर्स पढ्नुभयो उहाँ।
अब यस्तो यही कुरो उहाँको लीला अपरम्पार छ भनेर मैले अहिलेदेखि भनेको छु। अब हेर्नुहोस्, सरकार नेकपाको लागि दुनियाँमै और भी गम है मोहब्बत के सिवाय भन्ने फैज अहमद फैजको गजल जस्तै अरू धेरै बिजनेसहरू छ, धेरै काम गर्नु छ। उहाँको पछाडि बिचरा उहाँको पछाडि हामी हात धोएर लाग्न सक्दैनौँ। उहाँको प्रगति होस्, उन्नति होस्, तर एक हदसम्म उहाँले गणतान्त्रिक मूल्य मान्यता स्वीकारेर अगाडि बढेको भए, अनुशासनमा बसेको भए, उद्दण्डता नदेखाएको भए, यो सिस्टम विरुद्ध खेलोमेलो नगरेको भए उहाँको बारेमा धेरैले यो खालको सूचना इन्फर्मेसन लिनु पनि जरुरी थिएन। हामी त्यसरी कसैको पछाडि हात धोएर पनि लाग्दैनौँ। र तपाईँले ताजुबको कुरा सुनाउनु भयो। तपाईँकै एउटा टेलिभिजन कुराकानीमा उहाँको अन्तरङ्ग लङ्गौटिया दोस्तले दाबी गर्नुभएको रहेछ, अल्बर्ट आइन्स्टाइनद्वारा प्रतिपादित सी इक्वल टु एमसी स्क्वायर, ई इक्वल टु एमसी स्क्वायर को मान्यतालाई उहाँले फ्लप खुवाउनुभयो। त्यसलाई झुटो साबित गरेर उहाँले नासामा चिठी लेखिसक्नु भएको छ भनेर दुनियाँलाई दिउँसै रात पार्ने गरी उहाँले भन्नुभएको रहेछ। यसले हामी लज्जित भन्दा सिवाय केही पनि भएका छैनौँ। म पछाडि फर्केर फिस्सा हाँस्न बाहेक केही पनि गर्न सक्दिनँ। अब अर्को कुरो, उहाँले कहाँ पढ्नुभयो भन्ने कुरोको पनि यहाँ एउटा लामो किस्सा सुनिन्छ। उहाँको वास्तवमा यो ब्याकग्राउन्ड हेर्दा एकचोटि उहाँले चिया खाँदा, विनयजी पनि हुनुहुन्छ, उहाँले सायद यो कुरा स्वीकार्नुहुन्छ वा मित्रलाई ढाकछोप गर्नुहुन्छ, मलाई थाहा छैन। ठ्याक्कै हामी त्यो सम्वाद चौतारीभन्दा यताको चिया पसलमा बसेर चिया खाइरहेको थियौँ। ज्ञानेनजी दौरा सुरुवालमा ठाँटिनु भएको थियो। उहाँ उत्तेजित हुँदै के भन्नुभयो भने चितवन घटनाको विषयमा कुराकानी भयो। यी झोले यिनीहरूले मसँग कुस्ती खेल्न सक्छन्, फाइट खेल्न सक्छन्, म त ब्ल्याक बेल्ट हुँ, म त सेनाको सेकेन्ड लेफ्टिनेन्टमा नाम निकालेर सेकेन्ड लेफ्टिनेन्ट भएर पनि त्यो जागिर छाडेर हिँडेको भन्नु। ठ्याक्कै यही शब्द प्रयोग गर्नुभयो। मलाई त अचम्म लाग्यो। उहाँ के भन्दै हुनुहुन्छ? सेनाको सेकेन्ड लेफ्टिनेन्ट भन्नुहुन्छ। अब यसले दुईवटा कुरा शङ्का जन्माउँछ। एउटा, कतै सेक्युरिटी निकायद्वारा उहाँ जस्तो उदण्ड मान्छेलाई प्रयोग गरिएको त होइन भनेर कसैले बेनिफिट अफ डाउट लिन खोज्यो भने म के भन्न चाहन्छु भने नेपालको सम्मानित सेनाले सायद यस्तो खालको काम गर्दैन। मलाई विश्वास छ यस्तो छुपा रुस्तम टाइपको पात्रलाई यसरी रङ्गमञ्चमा ल्याएर कसैको बदनाम गर्ने काम गर्दैन भन्ने कुरोमा म ढुक्क छु। तर उहाँले कहिलेकाहीँ जस्तो अस्ति रात बाँड्ने क्रममा एउटा सम्मानित नेताको छोरीको नाम लिँदै त्यो कहाँ मरी भन्ने क्रममा अत्यन्तै घटिया शब्द प्रयोग गर्दै उहाँले के भन्नुभएको छ भने यिनीहरू लाखौँलाई थुन्नी, यिनीहरूमाथि पुरा कारवाही गर्नुपर्छ, यिनीहरूलाई सिद्धाउनुपर्छ गोली ठोकेर भन्ने एकदम घातक अभिव्यक्ति पनि दिन भ्याउनु भएको छ। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँको पढाइको कुरा एकदम रहस्यमय भयो। अब एउटा दाबी अनुसार उहाँले भनेअनुसार दिल्लीमा 7 वर्ष बसी भन्नुहुन्छ। कुन इन्स्टिट्युसनमा उहाँले पढ्नुभयो? आइसिआइए भन्ने एउटा संस्था रहेछ, उहाँले त्यहाँ स्टडिड एट भनेर फेसबुकमा मेन्सन गर्नुभएको छ। तर उहाँले त्यो पुल्चोकको पत्रकार सम्मेलनमा म पढेको आइसिआईमा भन्नुभएको छ। फुल फर्म पनि अब त्यो इन्स्टिट्युट अफ इन्डियन चार्टर अकाउन्टेन्सी रहेछ त्यो, होइन? त्यो पनि भन्न उहाँले सक्नु भएको छैन र बुझ्दाखेरि त्यसको कुनै स्टुडेन्टको रूपमा उहाँ दाखिला हुनुभएको छैन। त्यो झुटो सूचना हो भन्ने कुरा, उहाँले दाबी गरेको कुरा खोक्रो हो, त्यो झुटो हो भन्ने कुरो पनि लगभग प्रमाणित भएको छ। यदि उहाँले कुनै ठाउँमा जाली सर्टिफिकेटको आधारमा भर्ना लिनुभएको छ भने, एडमिसन गर्नुभएको छ भने त्यो झन् ठुलो एउटा राष्ट्रप्रतिको घात हुन्छ, त्यो एउटा समाजप्रतिको घात हुन्छ र त्यो कुराको छानबिन हुनसक्छ म भन्न चाहन्छु। अर्को कुरा म तपाईँलाई बताउँ, उहाँले केही मानिसहरूसँग दाबी गर्नुभएको छ, मिडियामै सायद दाबी गर्नुभएको छ, उहाँ भक्तपुरमा अनेरा सुबु क्रान्तिकारीको कोषाध्यक्ष हुनुहुन्थ्यो अरे सानुठिमी कलेजमा। अब उहाँले कहाँ पढ्नुभयो? यो उहाँ 49 साल गरे फेरि कहाँ भ्याउनुभयो के? 3 त्रिलोक 14 भुवनको सारा कुराहरू गर्न उहाँले भ्याइसक्नु भएको छ। मैले सुनेसम्म उहाँ कुनै कलेजमा अनेरा सुबुको कुनै त्यस्तो सङ्गठित सदस्य हुनुहुन्न थियो, समर्थक हुनुहुन्थ्यो। उहाँ माओवादी समर्थक चाहिँ हो पहिला। अब उहाँले घाटघाटको पानी खाएको, विभिन्न कराईको तिउन चाखेको कुरा पनि आएको छ। तपाईँलाई एउटा कुरा म भनौँ, उहाँले कहिले घरि माओवादीको समर्थन गर्नुभएको छ, घरि नेपाली काङ्ग्रेस देखिनु भएको छ। अब हुँदा मैले सुनेको त त्यही नेपालको लागि नेपाली अभियानको वरिष्ठ अभियन्ताहरूले मलाई दिएको सूचना अनुसार उहाँले यो जब अभियानबाट निकालिनुभयो त्यसपछि गगन थापासँग गएर मलाई नेपाली काङ्ग्रेसको जिल्ला सभापति दिनु पर्यो, केन्द्रमा ल्याउनु पर्यो भन्ने बित्तिकै गगनहरूले ठाडै भन्नुभयो अरे।
सायद गगनले उहाँको बचाउ गर्नु होला, यो कुरा पब्लिकले स्वीकार्नु हुन्न होला। तपाईँलाई नेभी सङ्घको केन्द्रीय सदस्यसम्म बनाउन सकिन्छ, त्यहाँभन्दा बढी दिन सकिँदैन भन्ने बित्तिकै चरम महत्त्वकाङ्क्षी ज्ञानेन्द्र साईजीले मुन्टो बटारेर त्यसपछि गगनजीमाथि एकदम हलाहल कालकुट विष ओकलेको मिडियाबाजी गरेको भन्ने कुरा आएको छ। अनि उहाँले अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँले दुईवटा कुराको कहिल्यै विरोध गर्नुहुन्न, दुई पात्रको, एउटा हिसिलायमी, अर्को डाक्टर बाबुराम भट्टराई। उहाँको माई बाप जस्तो हो रे क्या। किनभने तपाईँलाई एउटा कुरा म भनिदिउँ, जस्तो एमसिसीको उहाँले भोकल्ली लाउडली विरोध गर्नुभयो। एमसिसीप्रति हाम्रो पनि कडा रिजर्भेसन थियो, त्यसका राष्ट्रघाती प्रावधानहरू सच्याएर मात्रै त्यसलाई स्वीकार गर्नुपर्छ। एकजना ठुलो विद्वान हुनुहुन्थ्यो, दारीवाल विद्वान, अहिले जेलमा हुनुहुन्छ फ्रड केसको कारण। उहाँ भारी विद्वान हो। अरुण थर्ड नेपालमा बन्ने भयो, अमेरिकनहरूले बनाउने भए, त्यो इन्डियालाई पटक्कै रुचिकर भएन। तपाईँलाई एउटा कुरा भनिदिउँ, भारतले अमेरिका र चाइनाको लगानीबाट नेपाल विकसित भएको फुटेको आँखाले पनि देख्न सक्दैन। नेपाल गरिब होस्, नेपाल भिखमङ्गा होस्, नेपाल अविकसित होस् भन्ने सायद उसको चाहना हो कि। र अहिले एमसिसीको यो 50 करोड रकम पनि नेपालमा नआओस् भन्ने उसको ठुलो खेलोमेलो देखियो। 50 करोड डलर होइन, त्यसलाई तपाईँ अनुवाद गर्नुहोस् नेपालीमा। मैले 50 करोड डलरको कुरा गरिरहेको छु। त्यसको लागि एउटा पपुलर फेस चाहिन्थ्यो। ज्ञानेन्द्रजीले त भन्नुभएको छ आउट राइट रिजेक्ट गर्नुपर्छ त्यसलाई भनेर। र म तपाईँलाई भन्न चाहन्छु, सायद यो अरुण थर्ड जस्तै यो प्रोजेक्ट खारेज गर्नको निम्ति मैले पाएको सूचना अनुसार उहाँलाई भारतीय एजेन्सीहरूले राम्रै रकम सहयोग गरेका छन् यो आन्दोलन गर्नको निम्ति। त्यति मात्रै होइन, यो आन्दोलनमा उहाँले देश विदेशबाट हामी एमसिसी विरोधी आन्दोलन गर्छौँ भनेर ठुलो प्रोपोगन्डा गरिसकेपछि उहाँलाई देश विदेशबाट विभिन्न शुभेच्छुकहरूले गरेको सहयोग कति रुपियाँ उठ्यो, करोडौँ रुपियाँ उठ्यो, यसको हिसाब चाहियो भन्ने बित्तिकै केही भाइहरूलाई बहिनीहरूलाई गलत्याएर त्यो सङ्गठनबाट घोक्रे ठ्याक लगाएको कुरो पनि सुन्नमा आएको छ। यो कुरा केही दिनपछि यहाँ सार्वजनिक होला। त्यति मात्रै होइन, अहिले कोरोनाको बेलामा इमोसनल ढङ्गले केही लाखको राहत कनिका फ्याँकेर सहयोग गरे जस्तो गरेर करोडौँ रुपियाँको जब हिसाब किताब हुने भयो, मैले सुनेसम्म त्यो हिसाब किताब हुने भयो भन्ने भएले उहाँले उत्तेजित अभिव्यक्ति दिएर एक ढङ्गले स्वैच्छिक गिरफ्तारी गर्नुभयो। यो सरकारको नोटिसमा पनि छैन, प्रशासनले बडो रहस्यमय तरिकाले उहाँलाई एरेस्ट गरेको छ। त्यति मात्रै होइन, उहाँका हरेक घटनाहरूमा नाटकीय मोडहरू देखिन्छ। जस्तो चितवनको कुरा म तपाईँलाई गर्न चाहन्छु। त्यहाँ सामाजिक अभियन्ताहरूले नि भने, उहाँसँग अलग थलग भएकाहरूले हामीसँग भने, चितवनमा भएको के हो रे भने उहाँलाई पपुलर हुनु परेको थियो, पिपुल सेन्टिमेन्ट क्यास गर्नु परेको थियो। त्यसकारण एउटा ग्रान्ड स्ट्राटेजी अन्तर्गत त्यहाँ अब राजावादीहरू अरू तत्त्वहरूले उहाँलाई हिरो बनाउनको निम्ति एउटा जानी बुझिकन नापेर तौलेर जोखेर उहाँमाथि कुनै शारीरिक चोटपटक नलाग्ने गरी उहाँले बेहोसीको नाटक गर्नुभयो। छुट्टै कुरो, सिसा फुटाइएको छ, यसो लौराले घोचे जस्तो गरिएको छ, तर उहाँ बेहोस पनि हुनुहुन्न थियो। डक्टरहरूले उहाँलाई केही पनि भनेको छैन भनेर रिपोर्ट दिएको थियो र त्यही नेपालको लागि नेपाली अभियानमा उहाँको माइबाप जस्तो हिजो कहलाएका मान्छेले हामीलाई भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु। र उहाँ काठमाडौँ आएर अनि उपचार गरे जस्तो गरेर उहाँले त्यो सब गर्नुभयो। त्यो कारणले गर्दाखेरि उहाँलाई पब्लिक सेन्टिमेन्ट प्राप्त भयो, सिम्पेथी प्राप्त भयो। अनि त्यहाँ चितवनमा कुनै खास त्यस्तो खालको मारपिट भएर उहाँमाथि जगन्य कुनै चोटपटक लागेको भन्ने कुरो बुझिँदैन। सामान्य यसो यो खोस्रिएको जस्तोसम्म भएको थियो अरे, त्यो पनि एउटा ग्रान्ड डिजाइन र कन्सपिरेसीकै एउटा खेल हो भनेर म तपाईँलाई भन्न चाहन्छु। र अर्को कुरो, सुर्खेतको भिडन्तको कुरा गरौँ। पूर्णबहादुर खड्काजीसँग उहाँको राम्रो गहिरो हिमचिम भएको बुझिन्छ। पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काजी र पूर्णबहादुर खड्काजीको सल्लाह अनुसार उहाँले उत्तेजक अभिव्यक्ति दिएपछि प्रहरी भड्किए जस्तो गर्यो र प्रहरीभित्र पनि अनेक तत्त्व छन्। उहाँलाई पपुलर बनाउनको निम्ति त्यहाँ एक खालको डिजाइन गरेरै उहाँलाई गिरफ्तार गरिएको र त्यसपछि उहाँको पपुलारिटी बढाइयो भनिन्छ। र यी अनेक खालका रहस्यमय पहेलीहरू हेर्दा र उहाँका अभिव्यक्तिहरू सुन्दा उहाँको पढाइ लेखाइको उहाँले दिएको फेरस्तहरू पत्याइ नसक्नुका छन्। उहाँले त्रिचन्द्रमा साइन्स पढेको दाबी गर्नुहुन्छ कहिले। उहाँको एउटा फेक खालको बायोग्राफी युट्युबमा तपाईँले देख्न सक्नुहुन्छ। उहाँ डक्टर बन्न चाहनुहुन्थ्यो, सिए कम्प्लिट गर्नु हो भनेर, जबकि म भन्न चाहन्छु उहाँले एसएलसी नेपालबाट नगरिसकेपछि म चाहन्छु उहाँले 0.1 ल मानौ एसएलसी गरेको उहाँले रेकर्ड दिनुभयो भने म यी कुराहरू फिर्ता लिएर सार्वजनिक रूपमा आत्मालोचना गर्न तयार छु।
म तपाईँसँग एक्सक्युज गरौँला ज्ञानेन्द्रजी, कमसेकम नेपाली जनतालाई त्यो सूचना दिनुहोस्। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो उहाँको अर्को अहिले एउटा सनसनीपूर्ण दाबी आएको छ, यो टिएनटी भन्ने एउटा टिभी रहेछ, टिएनटी, त्यसमा एकजना महिला सज्जनले उहाँसँग इन्टरभ्यू गर्नुभएको छ, त्यो युट्युब च्यानल, त्यसमा सायद उहाँले डाउनलोड गरेर आफ्नो पेजमा पनि राख्नुभएको छ। त्यहाँ उहाँले एकदम सनसनीखेज दाबी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, एभिन्युज च्यानल अन्तर्गत म त्यहाँको रिसर्च एन्ड एनालाइसिस विङ्समा काम गर्थेँ एज अ कोअर्डिनेटर, मलाई गाडी सुविधाहरू पनि थियो, म पहिले अलरेडी अफिस सेटअप भएको, फेरि गाडी चढ्ने स्टाफहरू राख्न सक्ने योग्य मान्छे हुँ। यतिसम्म उहाँले दाबी गर्न भ्याउनु भएको छ कि म भारतमा अडिट गर्थेँ र त्यो सिलसिलामा मैले भारतीय सेना र प्रहरीको अडिटिङ गरेको छु भन्नुभएको छ। यो कस्तो ताजुब लाग्दो कुरा हो, त्यहाँको सरकारी निकायको एडिटिङ गर्न अर्को देशको नागरिकले पाउँछ? के उहाँ भारतीय नागरिक हो? यो हुनै सक्दैन। यो फजुल फाल्तु वाहियात एकदम दुई कौडीको कुरा भन्दा सिवाय केही पनि होइन, म तपाईँलाई भन्न चाहन्छु। खैर त्यो पाटोमा फेरि जाउँला हामी। अनि यहाँ आएर उहाँले के दाबी गर्नुभयो भने, म रिसर्च एन्ड एनालाइसिस विङ्समा त्यहाँ काम गर्थेँ, अनि काम गर्दा वाइट बडी अनि सुनकाण्ड, मेलम्ची, एनसेल सबै यो जति पनि करप्सनको अहिले फन्डा छ त्यो सबै मैले बाहिर ल्याएको, मेरो रिसर्चले ल्याएको हो भन्नुभएको छ। अब यथार्थको सत्यापन त गर्नु पर्यो। मलाई यो कुरा हुँदै होइन भन्ने त लागिसकेको थियो। मैले टेलिफोन घुमाएँ, त्यहाँको एकजना पुरानो ख्यातिप्राप्त पत्रकार हुनुहुन्छ राजेन्द्र बानियाजी, उहाँलाई मैले सोधेँ, उहाँले के भन्नुभयो भने हाँस्नुभयो, उहाँले एकदम मुसुक्क हाँसेर टेलिफोनमा भन्नुभयो, पुण्यजी तपाईँ पनि कस्तो कस्तो हावादारी कुराको पछाडि लाग्नुहुन्छ। उहाँलाई खबरभित्रको खबर भन्ने एउटा प्रोग्रामको लागि एज अ स्ट्रेन्जर, एज अ रिपोर्टर हामीले भर्ना गरेको हो। उहाँको एउटा रिपोर्टिङ आयो, त्यो पनि साह्रै सतै र एकदम भड्किलो, एकदमै मिथ्या रिपोर्टिङ आइसकेपछि उहाँलाई फायर गरिएको हो, त्यहाँबाट हटाइएको हो। अब हुन त उहाँले राजीनामा भन्नु होला, तर उहाँलाई त्यहाँबाट फायर गरिएको हो भन्नुभयो। अब उहाँको दाबी हेर्नुहोस्, मैले त्यहाँ एउटा डरलाग्दो अर्को कुरा बुझेँ। उहाँलाई कतिपयले रिसर्च एन्ड एनालाइसिस विङ्स अर्थात् रसँग आन्द्रा गाँसिएको मान्छे भनेर भन्छन्, कतिले यो पनि दाबी गर्छन्। हजुर, फोटै आएको छ रको प्रमुखसँग, अनि आलोक जोशीसँग, अनि टी हर्मिससँग उहाँले गला जोडेको, भारतीय राजदूत तात्कालीन रञ्जित रेसँग फोटो खिचेको, त्यो कुराहरू पनि आएको छ। यतिसम्म कि सामान्य प्रधानमन्त्रीज्यू यो सुन्दा सबै मान्छे हाँसेका छन्। र उहाँले त्यहाँ दाबी, अब यहाँ सुन्नुहोस् है, कुनै पनि मिडियामा रिसर्च एन्ड एनालाइसिस विङ्स हुँदैन र कतिपयले दाबी गरे अनुसार उहाँले मनको भडास, मनको सत्यलाई अर्धसत्य रूपमा प्रकट गर्नुभयो। त्यो अर्धसत्य हो। कतिपयको दाबी के छ भने, उहाँ अब भारतमा बस्दाखेरि उहाँले वास्तवमै श्रमिक भएर कसैको घरमा सेवा दिनुभयो, सेवा दिँदा त्यो मानिस संयोगवश रसँग जोडिएको र त्यसको डाक्टर बाबुराम भट्टराईसँग अनन्य सम्बन्ध थियो र डाक्टर बाबुराम भट्टराईसँग त्यो मान्छेले कुरा मिलाइसकेपछि उहाँ अलिकति माओवादी चेतनाको भए पनि कुनै समय नेपाली काङ्ग्रेसको समर्थक, त्यसपछि माओवादी हुँदै उहाँ बाबुराम भट्टराईलाई आदर्श मान्ने, बाबुराम भट्टराईसँग उहाँको भेट भयो। बाबुराम भट्टराईले राम्रो सहयोग गर्ने बित्तिकै उहाँ त्यसपछि इन्डियाबाट सिधै यहाँ आउनुभयो। त्यही रहेको मानिसले बाबुरामसँग भेटाइदियो र उहाँ जुम्ला गएर सङ्गठक हुने कोसिस गर्नुभयो, सुर्खेततिर पनि बस्नुभयो। पछि आजसम्म उहाँले भारतीय प्लान एन्ड पोलिसी स्ट्राटेजी बाबुराम भट्टराईको कहिले विरोध गर्नुभएको छैन। जस्तो तपाईँलाई एउटा कुरा भनिदिउँ, अहिले डाक्टर बाबुराम भट्टराईले बहुराष्ट्रिय राज्यको यति वितण्डकारी कुरा गर्नुभएको छ, यो टपरै बाहुन भनेर समाजमा घृणा र विद्वेष फैलाउनु भएको छ, त्यसको विषयमा ज्ञानेन्द्र शाहीजी तपाईँले ओठमा सुपर ग्लु लगाएर बस्नुभएको छ। तपाईँले कहिले पनि डाक्टर बाबुराम भट्टराईको आलोचना गर्नुभएको छैन। त्यसको रहस्य के हो? मोहम्मद अफ्ताब आलम जो एउटा मिनी हिटलर जस्ता थिए, क्रूर थिए, उनको हत्याको विषयमा समाजमा यत्रो ठुलो कुराकानी भयो, तपाईँले कहिले पनि बोल्नु भएन। नेपाली काङ्ग्रेससँग जोडिएका मुद्दाको विषयमा पनि तपाईँ चुप हुनुहुन्छ। अनि अर्को कुरा के छ भने, उहाँ भारतको जस्तो नागरिकता विधेयकको विषयमा उहाँले कहिले पनि बोल्नु भएन भोकल्ली। त्यो बारेमा पनि उहाँलाई क्वेसन सोधिएको छ। अब कालापानीवाला स्टन्ट चाहिँ उहाँले एउटा राष्ट्रवादी फेस बनाउनको निम्ति कालापानी नपुगिकन वरैबाट फर्किएर बकैदा यहाँ ठुला गफ दिएको हो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, उहाँको एउटा पपुलर फेस तयार गरिदिने एउटा देशी विदेशी प्रतिक्रियावादी डिजाइन पनि छ, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र अर्को कुरा के छ भने, अब उहाँ
म अघि भन्दै थिएँ रिसर्च एन्ड एनालाइसिस विङ्समा म काम गर्थेँ एज अ कोअर्डिनेटर भनेर फाल्तु कुरा गर्नुभयो। त्यो आधा सत्य आधा झुट हुनसक्छ। वा रिसर्च एन्ड एनालाइसिस विङ्सको कुनै सेक्सनमा पेडरको रूपमा काम गरेको त होइन भनेर बेनिफिट अफ डाउट शङ्काको सुविधा लिन सकिने भयो। किनभने अब यता खोरमा बाख्रो हराएको हल्ला छ, उता सिङ्गारी बाख्रो हराउँछ, उता चितुवा कराउँछ भन्ने बित्तिकै त्यो र्याङ्की ठ्याङ जोडियो कि भनेर शङ्का गर्नेहरूलाई त्यसले बल प्रदान गरेको छ। त्यसैले म भन्न चाहन्छु त्यो कतै अर्धसत्य त होइन। उहाँले दिउँसै रात पार्ने गरी हेभी न्युज टिभीमा रिसर्च एन्ड एनालाइसिस विङ्स छ भन्नुभयो, त्यो हुँदै होइन, नभएको फजुल कुरा हो। जबकि खबरभित्रको खबरको लागि एउटा सामान्य रिपोर्टरको रूपमा उहाँ भर्ती हुनुभयो। उहाँको अर्को अनौठो दाबी छ कि म जुम्लाको एकदमै ठुलो ठकुरी हुँ, मेरा स्याउका बोटहरू गन्नको निम्ति 2 दिन लाग्छ, म यति धनाढ्य छु, डाँडा पाखा सेरोफेरो सबै मेरो टाइपले उहाँले भन्नुभएको छ। यथार्थ बुझ्नेहरूले के भन्छन् भने उहाँ त्यहाँको सामान्य घरनाको मान्छे हो, ह्यान्ड टु माउथको प्रब्लम फेस गर्नको निम्ति उहाँ सुर्खेत झर्नुभएको थियो। सुर्खेतमा उहाँको सामान्य एउटा जस्ताले टिनले छाएको घर छ, तर उहाँलाई महाधनाढ्य देखिनु छ, महासामन्तको छोरो हुँ, ठुलो खानदानमा जन्मिएको हुँदाहुँदा उहाँले के दाबी गर्नुभएको छ भने अनलाइन बिजनेस छ मेरो, मलाई कहाँ प्रेसर कुकर भाँडा बेच्ने त्यो रकमी त्यो गलैँचा बेच्ने मान्छे भनेको, म त एकदम ठुलो मान्छे, ठुलो बिजनेस होल्ड गरेको, मैले मेरो बुवाको उपचारमा 40 लाख रुपियाँ खर्च गरेको छु, यस्ता वाइसिएलहरू म सहरभरि पालिदिन्छु भनेर उहाँले गफ लगाउनु भएको छ। हुँदाहुँदा एउटा इलिगल दाबी पनि गर्नुभएको छ। सागरजीसँग धाक धमास लगाउने क्रममा मेरो दाजुले बेचेको 1 किलो यार्सा गुम्बाले तेरो सारा सम्पत्ति पुग्दैन, त्यति धेरै पैसा मेरो दाजुले कमाउनु हुन्छ भन्नुभएको छ। अब यो कुरा कति सत्य हो? यार्सा गुम्बा बेच्ने कुरा आफैमा गैर कानुनी कुरा हो, त्यो उहाँले कसरी भन्न सक्नुभयो? यो कुराको पनि जवाफ उहाँले दिनु जरुरी छ। ज्ञानेन्द्र साईजी, तपाईँको हितचिन्तक हुँ, तपाईँको शुभचिन्तक हुँ, तपाईँको राम्रो होस्, तपाईँले यी सारा कुराहरू जो गर्नुभएको छ, दिउँसै रात पार्नुभएको छ, भ्रमित गर्नुभएको छ, असत्यको थुतुनु खुब खुलेको छ। अब यहाँ त के हुने भयो भने रूपचन्द बिष्टले भन्नुहुन्थ्यो, एकजना दार्शनिक, यहाँ सत्य कुरो विश्वास गर्न कोही तयार नहुने, असत्य कुरो 1 घन्टामा देशव्यापी हुने भनेर भन्नुभएको थियो। त्यस्तै त होइन। अनि यस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ, एउटा मैले हजुर ज्ञानेन्द्र साईको फेसबुक प्रोफाइलमा जाँदाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि नै उहाँले फोटो हाल्नुभएको छ र त्यहाँभित्र पनि उहाँले थुप्रै पटक फोटो हाल्नुभएको छ होइन। र त्यस्तै गरी नेपाली काङ्ग्रेसका पूर्व मन्त्री शक्ति बस्नेतसँग पनि उहाँको राम्रै हिमचिम भएको चाहिँ उहाँको फेसबुक प्रोफाइलबाट देखिन्छ। तर तपाईँले चाहिँ उहाँलाई बाबुराम भट्टराईद्वारा परिचालित अथवा बाबुराम भट्टराई निकट हुनुभयो, यो त मिलेन नि, तपाईँको कुराहरू त मिलेन नि। होइन, मैले पाएको सूचना अनुसार उहाँ कुनै समय नयाँ शक्ति पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, जुम्लाको लागि खटाइनु भएको थियो। त्यस हिसाबले कुनै समयको माइबापलाई अहिले पनि रहस्यमय सम्बन्ध होला, मैले तपाईँलाई भनिहालेँ। उहाँले दुनियाँको उछितो काट्नुहुन्छ, डाक्टर बाबुराम भट्टराईको विषयमा उहाँले कहिले पनि एक शब्द नराम्रो बोल्नुहुन्न। यसको रहस्य के हो? अनि ताकपरे तिवारी नत्र गोतामे, जता कफल पक्ष त्यतै चरी नाच्छ। अनि ओल्ला घरको नरे पल्ला घरमा सरे। अब गणतन्त्रवादीलाई भेट्यो, म त प्योर एन्ड फाइन गणतन्त्रवादी हुँ, मलाई तिमीहरूले स्पेस दिनुपर्छ, नेपाली काङ्ग्रेसका भाइ साथी हो, मलाई के स्पेस हुन्छ भनेर त्यहाँ डिमान्ड गर्ने। अनि राजावादी भेट्यो, म त ठकुरी वंशको उत्कृष्ट मान्छे, यति पढलेखेको मान्छे भनेर आफूले पढ्दै नपढेको विषय पनि पढेको भनेर फजुल दाबी गर्दै मलाई कुन पद दिने, भोलि म के हुने भनेर त्यहाँ बार्गेनिङ चलाउने। यतिसम्म म तपाईँलाई भन्न चाहन्छु, हिमानी ट्रस्ट निश्चय शमशेरसँग उहाँको सम्बन्ध के हो? जस्तो एकजना मङ्गल थापा भन्ने साथीले क्लेम गर्नुभयो, तपाईँहरूकै कता भिडियोतिर मैले देखेको थिएँ, उहाँले त्यसको खण्डन गर्नुभएको छैन। भ्रष्ट लोकमान सिंह कार्कीसँग उहाँले 30 लाख रुपियाँ लिएको भन्ने कुरा त्यतिखेर उहाँले भन्नुभएको छ, मङ्गलजीले। अनि त्यति मात्रै होइन, हामीले पाएको सूचना अनुसार उहाँको महत्त्वकाङ्क्षा 2वटा देखिन्छ। एउटा, कतै अस्थिरता भयो भने धमिलो पानीमा माछा मारेर अब अँध्यारोमा झटाएर हानेर फल प्राप्त गरेर खाइहाल्ने, त्यो भएन भने अब भद्रगोलमा गोल गरेर 2-4 करोड कमाइहाल्ने, यही बेलामा धमिलो पानीमा माछा मार्ने। अनि यहाँ यताउता भएन भने मस्तसँग भारत युरोप कता जाने, आनन्दको लाइफ गुजार्ने उहाँको सोच होला। अनि एउटा अचम्मको कुरा मैले सुनेको छु, अहिले नेपालमा आवश्यकता के हो? उहाँको अझ त्यो शक्ति साई भन्ने एकजना साथी हुनुहुँदो रहेछ, उहाँलाई त हेलिकप्टर चढाउँछौँ हामी भनेको छन्। उहाँहरूको दाबी त्यस्तो छ। उहाँले भन्नु पर्थ्यो, म भ्रष्टाचार विरोधी आन्दोलनमा लागेको हुनाले खबरदार चिल्लो गाडी कसैले चढ्ने होइन, म पनि एउटा आदर्श राख्छु भनेर उहाँले भन्न पो सक्नु पर्थ्यो त। म पनि मिनी बस चढ्छु, माइक्रो चढ्छु, सडकमा हिँड्छु भन्नु पर्थ्यो।
तर उहाँको दाबी त अनौठो छ। मैले महँगो महँगो गाडी चढ्न पाउनुपर्छ, महलमा बस्न पाउनुपर्छ भनेर भनिरहनु भएको छ। मलाई यतिखेर क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदर दस्तोवस्कीको एउटा भनाइ याद आउँछ, यो कतिपय शोषितहरूमा शोषक हुने प्रबल इच्छा हुन्छ। ज्यापाल सार्त जसले नोबेल पुरस्कारलाई 1 बोरा आलुभित्रको कुहिएको आलुसँग तुलना गर्दै नोबेल पुरस्कार अस्वीकार गर्नुभएको थियो, अस्तित्ववादी दार्शनिक ज्यापाल सार्तको भनाइअनुसार प्राय यो के हुन्छ अरे भने भ्रष्टाचारको विरोध गर्दा गर्दै कतिपय मान्छे भ्रष्टाचारी भइजान्छन् रे के। भ्रष्टाचारको विरोध गरेको छ, गर्दा गर्दै भ्रष्टाचारी भइदिएको छ। यस्तो पो भइरहेको छ कि यहाँ पनि हामीले क्रस चेक गर्नुपर्ने जरुरी छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, समाजको बाइ प्रडक्ट मिडियाले कहिलेकाहीँ सुन वा लसुन, लसुनलाई सुन बनाएर पेश गर्नुको एउटा दुष्परिणामले यस्ता मानिसहरू झिलिक्क उदाउँछन् अनि 4 दिनका चाँदनी हुन्छन्, फेर अँधेरा छाउँछ अनि सिद्धिन्छ। हस् पुण्यजी, यहाँसँग पछि पनि संवाद गर्छौँ। आजको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु आफ्नो विचार र समयको लागि। म तपाईँलाई 2-3 वटा कुरा राख्न चाहन्छु। जस्तो उहाँले अहिले लाखौँको गाडी चढ्नु भएको छ, महलमा बस्नुहुन्छ भन्ने चर्चा आइसकेपछि होइन, आइसकेपछि यसको विषयमा हामीलाई कुनै कसैको ईर्ष्या गर्नु छैन। आफ्नो शुद्ध कमाइले ट्याक्स तिरेर कोही बस्छ भने, त्यसको फेयर आम्दानीको स्रोत हुन्छ भने त्यसमा हामीले टाउको दुखाउनु पर्दैन। अनि अर्को कुरा के छ भने सुरेन्द्र भण्डारीहरूले त्यतिखेर उहाँलाई 29,000 तलबमा आफ्नो मिसनमा प्रयोग गर्नुभएको रहेछ। उहाँ एउटा अभियन्ता बनाएर र उहाँ 1.5 लाखको डिमान्ड गरिसकेपछि त्यहाँ कुराकानी मिलेन, नमिलिसकेपछि उहाँहरू छुट्टिनु भएको भन्ने कुरा छ। र एकजना लामो लामो कपाल पालेको जगल्टा पालेको मान्छे जो राजेन्द्र महतो र डाक्टर बाबुराम भट्टराईको कार्यकर्ता हुन्, उहाँसँग उहाँले कार्यगत एकता गर्नुभएको छ। हिजो CIA रसँग जोडिएका मान्छेहरूसँग उहाँको बाक्लो हिमचिम देखिन्छ। यस अर्थमा उहाँ एउटा रहस्यमय मान्छे हो र कन्स्पिरेसी थ्योरी अन्तर्गत उहाँलाई प्रयोग गरेको भन्ने कुरा बुझिन्छ। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, ज्ञानेन्द्रजी तपाईँको म हितचिन्तक हुँ, शुभचिन्तक हुँ। तपाईँको प्रगति होस्, तपाईँको उन्नति होस्, तपाईँ सत्य बोल्नुहोस्, सत्यभाषी हुनुहोस्, तपाईँले मिठो बोल्नुहोस्, प्रिय बोल्नुहोस्। तपाईँले एउटा पपुलारिटी गेन गर्नुभयो, त्यसलाई तपाईँले सही रूपमा सदुपयोग गर्नुहोस्। तपाईँले अब यी प्रश्नहरू जो तपाईँको बारेमा उठेका छन् त्यसलाई तपाईँले क्याटेगोरिकली जवाब दिनुहोला। तपाईँ प्रजातान्त्रिक ढङ्गले, लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तपाईँ कुनै काम गर्न चाहनुहुन्छ भने ठिक छ। तपाईँको यदि स्कुलले शिक्षा पुरा गर्ने अभिलाषा छ भने त्यसमा हामी सहयोग पुर्याउँछौँ। सुर्खेत भिडन्तको अलिकति तपाईँले पृष्ठभूमि हेर्नुहोस्, त्यो पछाडि एउटा रहस्यमय कारण छ। जस्तो ज्ञानेन्द्रजीले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरि त्यसको विरोध गर्नुभएको छ, तपाईँलाई थाहा छ। उहाँले के भन्नुभएको छ भने चीनको सहयोग हामीलाई किन चाहियो भन्ने आशयमा भिडियो पनि पोस्ट गर्नुभएको छ, स्ट्याटस पनि पोस्ट गर्नुभएको छ, त्यसको स्क्रिनसट पनि मसँग छ। उहाँ चिनिया लगानी नेपालमा नहोस् भन्ने किन चाहनुहुन्छ यो कुरा रहस्यमय छ र त्यही पहेली त्यहाँ जोडिन्छ। सुर्खेतमा वास्तवमा त्यो कर्णालीको सरकारले, महेन्द्रबहादुर साईजी त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, उहाँले त्यसभन्दा अगाडि चिनिया सरकारको बेल्ट एन्ड रोड इनिसिएटिभसँग सम्झौता गरेर BRI-सँग सिग्नेचर गरेर कर्णाली प्रदेशमा ठुल्ठुला अस्पताल बनाउने, रोड बनाउने, इन्फ्रास्ट्रक्चरहरू बिल्डिङ गर्ने भनेर उहाँले जसरी विकास प्रोजेक्टको निम्ति हस्ताक्षर गर्नुभयो, त्यसपछि कतिपय मान्छेहरूलाई शक्ति केन्द्रहरूलाई हनहनी जरा आयो र कुनै पनि हिसाबले मुख्यमन्त्री साईलाई हटाउनुपर्छ। यद्यपि उहाँ दुधले नुहाएको म भन्दिनँ, त्यसरी पहल गरेको बेला ठ्याक्कै मुख्यमन्त्रीलाई अलोकप्रिय बनाउन र उहाँलाई हटाउने एउटा पृष्ठभूमि तयार गर्नको निम्ति एउटा त्यहाँ कन्फ्रन्टेसनको मोर्चा खोलियो, भिडन्त गरियो भन्ने कुरा आएको छ।